सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजीले आज चियापनको कार्यक्रमको आयोजना गर्नुभएको छ। म मन्त्रीले फेरि सरकारको प्रवक्ता ढिलो पुग्दाखेरि मलाई आफैलाई असहज हुन सक्छ। त्यसैले पनि मैले धेरै वक्ताहरूको कुरो सुन्ने यहाँ आज साधारण सभामा 200 बोली दिनुभयो। त्यसलाई निकै धन्यवाद। र यो कल्याणकारी कोषमा हाम्रो निर्माता सङ्घले के गर्न सकिन्छ, तपाईहरुसँग कसरी सम्बन्ध र मैले अन्तिमसम्म बस्न नसकेकोमा म क्षमा प्रार्थी माग्दै सबै पछिल्लो वक्ताहरूले प्रमुख अतिथिहरूले कार्यक्रममा अब हामी नै हिँडौँ भनेर लाइन नलागिकन सबैले अनुशासित ढङ्गले बसेर कार्यक्रमलाई सफल र भव्य बनाइदिनुको निम्ति म पुनः फेरि पनि निवेदन गर्दै आज अत्यन्तै भित्री हृदयबाट नै खुसी लागिरहेको छ। झन्डै 39-40 वर्ष अगाडि सदस्यहरूको हक हितको लागि भोलि आइपर्दा हाम्रो लागि हो भन्ने ढङ्गले चलचित्र पत्रकारहरूलाई चाहिँ हामीले कम्तीमा पनि निश्चित रूपमा एउटा केही सरकारसँग सम्बन्धित निकायहरू, चलचित्र विकास बोर्ड, नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल नेपाल लगायत सम्पूर्ण सङ्घ संस्था, चलचित्रसँग सम्बन्धित सङ्घ संस्था, निर्माता, निर्देशक, कलाकार, हामी सम्पूर्ण पत्रकारहरूले कोषमा सहयोग गर्नु। दुर्घटनामा परेर उपचारका लागि समस्या परेका हाम्रा सदस्यका लागि च्यारिटी सोबाट रकम उठाएर सहयोग गरेका छौँ। यदि हामीसँग त्यो कोष भइदिएको भने त्यो काममा थप सहज हुन्थ्यो। खाली समस्या परेपछि त्यसको तात्कालिक समाधान कुरा गर्नेछौँ। र यतिखेर म समान कार्यक्रमलाई जोड्न चाहन्छु। चलचित्र पत्रकार सङ्घ नेपाललाई सङ्घ गर्दै नेपाल थपेर यहाँसम्म ल्याउनको लागि पहल गर्नुहुने आदरणीय अध्यक्षजी हुनुहुन्छ, संस्थापक अध्यक्ष बलर साकी, उहाँ यहाँ हुनुहुन्न। अमेरिका चलचित्र पत्रकार सङ्घको आजको यो 21औं साधारण सभालाई म हृदयबाट शुभकामना दिन चाहन्छु। आज अत्यन्तै भित्री हृदयबाट नै खुसी लागिरहेको छ। झन्डै 39-40 वर्ष अगाडिको दिनको याद मलाई आइरहेछ। त्यति बेला जब मैले फर्स्ट फिल्म जुनीमा नायक हुने मौका पाएको थिएँ, 2-4 जना मात्रै वरिष्ठ पत्रकार साथीहरू हुनुहुन्थ्यो जसले हाम्रो चलचित्रको बारेमा म पनि नायक भए भनेर म जस्ता कलाकर्मीहरूको बारेमा चर्चा गरिदिने अग्रज ती चलचित्र पत्रकार वरिष्ठ पत्रकारहरूलाई म हृदयबाट सम्झिन चाहन्छु, जसमा आज पुष्करलालजी हुनुहुन्न हाम्रो माझ, विदुरजी, अनि देखिरहेको छु मैले बाबुजीलाई पनि यतै कतै देखिरहेको थिएँ, विजयरत्न तुलालाजी। सो आज यति धेरै, अब त्यति बेला त म अलिक फुच्चे थिएँ, मैले दाजुहरू भन्ने पत्रकारहरू हुन्थ्यो भने आज मैले भाइ बहिनी भन्ने पत्रकार, मेरो भाइ बहिनीहरू धेरै देख्छु, अग्रज पत्रकार पनि देख्छु। एकदम खुसी लागिरहेछ। र आज मलाई यस सभामा निम्त्याउनु हुने पत्रकार सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार विभिन्न ठाउँबाट, नेपालको विभिन्न ठाउँबाट आउनुभएको हाम्रो पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र एउटै लास्टमा एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु, त्यो कि पनि आजको यो कोभिडको अवस्थाले हाम्रो फिल्म इन्डस्ट्री ध्वस्त भएको छ। इन्डस्ट्री नै ध्वस्त भयो भने, फिल्म इन्डस्ट्री, नेपाली चलचित्र, नेपाली फिल्म नै ध्वस्त भयो भने न हामी कलाकार रहन्छौँ, न हामी कुनै प्राविधिक रहन्छौँ, न हामी कुनै चलचित्र पत्रकार नै रहन्छौँ। सो इन्डस्ट्रीलाई चलायमान बनाउनका लागि एकदमै मुख्य भूमिका आजको दिनमा एकदमै गाह्रो विषय आइपरेको छ। त्यसकारणले म सम्पूर्ण कलाकर्मी, मेरा कलाकार साथीहरूलाई, इन्क्लुडिङ निर्मातालाई र सिनेमा हलवालाहरूलाई पनि आजको दिनमा यही भन्न चाहन्छु, मिलेर सबैजना एकजुट भएर
हाम्रो नेपाली कला क्षेत्रलाई नेपाली फिल्मलाई अगाडि बढाउनलाई हामी सबैको सपोर्ट चाहिन्छ। यसमा सबभन्दा नेपाली चलचित्रको विषयमा अझ नेपाली चलचित्रलाई संसारभरि बसेका नेपालीहरूमा के भइरहेछ नेपाली चलचित्र र नेपाली कलाकारको विषयमा सारा जानकारी दिलाइदिनु हुने सम्पूर्ण र हामीलाई आज कलाकार भएर नाम आज म भुवन केसी भन्न पाएको छु भने कोही सबले आफ्नो पहिचान बनाउन पाएको छन् भने त्यसको लागि सबभन्दा पहिला यी मेरा दाजुभाइ दिदीबहिनी पत्रकार दाजुभाइ दिदीबहिनीहरूले नबनाइदिनु भएको भए सायद म केही हुँदैन थिएँ होला। सो यो इन्डस्ट्रीको लागि पनि अगाडि बढ्नका लागि र अहिले होलान् केही कलाकार केही फिल्म नराम्रा होलान् केही कलाकारहरूका सानातिना त्रुटि गल्तीहरू पनि होलान् केही टेक्निसियन्सको पनि होलान् त्यो पछि समीक्षा गर्दै जाउँला। तर अहिले चाहिँ कमसेकम एटलिस्ट हामी सबजना एकजुट भएर इन्डस्ट्री हामी सबैलाई तपाईँले सपोर्ट गरिदिनुहुन्छ र नेपाली फिल्म इन्डस्ट्रीको लागि इन्डस्ट्रीका केही राम्रा कुराहरू नेपाली चलचित्र हेर्ने मान्छेलाई एउटा नयाँ ऊर्जा प्रदान गरिदिनु भूमिका तपाईँहरूले खेलिदिनुहुन्छ भन्ने नै मैले विश्वास लिएको छु। अन्तमा यो कल्याण कोष जुन पत्रकार साथीहरूको लागि खुलेको छ त्यसको लागि म हृदयबाट म अत्यन्त आभारी छु र त्यसको लागि म सुपर काजल फिल्म्सको निर्माताको हैसियतले मैले पनि के गर्न सक्छु 100% म सपोर्ट गर्छु। र यो कुरा म मेरा अरू निर्माताहरूलाई र मेरा अरू कलाकार साथीहरूलाई पनि यो कल्याण कोषलाई सहयोग गर्नलाई म पनि यसमा पहल गर्नेछु। अन्तमा थ्याङ्क यू भेरी मच। करण श्रेष्ठ निर्माता कलाकार वितरक करण श्रेष्ठ उहाँहरू आजको कार्यक्रमको सपोर्टरको रूपमा रहनु भएको छ। र यसै गरी म फिल्म उफ यो मनका निर्माता अनु शाहज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र यसै गरी नेफ सिनेका प्रबन्ध निर्देशक विधान कार्कीज्यूलाई पनि म तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। यस सभाका अध्यक्षज्यू र विभिन्न संस्थाका सम्पूर्ण पत्रकारज्यूहरू सबैलाई एकैसाथमा निर्वाचन साधारण सभामा 200 बोली दिनुभयो त्यसलाई निकै धन्यवाद। र यो कल्याणकारी कोषमा हाम्रो निर्माता सङ्घले के गर्न सकिन्छ तपाईँहरूसँग कसरी समावेश गर्न सकिन्छ हामी गर्नेछौँ यो भन्दै यति भन्दा थ्याङ्क यू धन्यवाद छ। चलचित्र पत्रकारिताको क्षेत्रमा काम गर्नुहुने हाम्रो चलचित्र पत्रकार महासङ्घको 21औं साधारण सभाको यस उद्घाटन सत्रको अध्यक्ष दिनेश सिटौलाज्यू, चलचित्र बोर्डका अध्यक्षज्यू र मञ्चमा आसीन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने पत्रकारहरूको सङ्घ सङ्गठनहरूको जन्म भएको छ र यसलाई अझ व्यवस्थित गर्नको निम्ति अझ यसलाई प्रभावकारी बनाउनको निम्ति सञ्चार क्षेत्रलाई अझ गुणस्तरीय बनाउनको निम्ति प्रभावकारी बनाउनको निम्ति र त्यसलाई जिम्मेवार बनाउनको निम्ति हामी सबैको अहम दायित्व पनि छ। संस्था जन्मनु आफैमा धेरै ठुलो होइन, तर त्यो संस्थाको औचित्य, त्यो संस्थाको उद्देश्य र त्यो संस्थाले आफ्नो उद्देश्य अनुरूप काम गर्न सक्ने प्रभावकारितालाई हामीले गर्यौँ भने त्यो संस्थाको गरिमा बढ्न सक्छ, त्यो संस्थाको ओज बढ्न सक्छ र त्यो संस्थाप्रति समाजले हेर्ने दृष्टिकोण फरक बन्न सक्छ। त्यसैले पनि म हरेकले हामी जहाँ संगठन बनाउँछौँ, जहाँ हामी सङ्गठित हुन्छौँ, त्यो सङ्गठनको हितमा हामी काम गर्नुपर्छ। तर हाम्रो त एउटा परम्परा के छ भने आफू रहन्जेलसम्म त्यो संस्थामा राम्रो हुने, त्यो संस्थामा भोलि नेतृत्वबाट बाहिरिनु पर्यो र नेतृत्वबाट अधिक तलमाथि पर्यो भने त्यो संस्थाप्रति फेरि पनि हिजो आफू त्यस संस्थाका प्रमुखहरूले आफू त्यो ठाउँबाट बिदा लिइसके पश्चात गर्ने व्यवहारहरू फरक हुने, यो कहिलेकाहीँ हाम्रो संस्कारहरूमा जन्मने गरेको छ। त्यस्तो कुरोहरू
हामी कसैले पनि आफूले जन्माएको संस्था आफू त्यसमा रहेको प्रमुख रहँदा अथवा आफू त्यो संस्थाको सदस्य रहँदा जुन भूमिकाबाट तपाईहरु त्यहाँ काम गर्नुभयो त्यसबाट बिदा लिँदाखेरि पनि त्यो संस्थाप्रति त्यतिकै तपाईहरुले दायित्व र त्यो जिम्मेवारी लिदिनु भयो भने राम्रो हुन सक्छ। हाम्रो त पार्टीमा रहन्जेलसम्म त्यो पार्टी जिन्दाबाद, त्यो पार्टीबाट अलि अलग गरिसकेपछि अनि मुर्दाबाद भन्ने एउटा हाम्रो नेपाली संस्कारहरू आज त्यति धेरै प्रिय संस्कार, त्यति एउटा सुसंस्कृत संस्कारको रूपमा हामी देखिरहेका छैनौँ। त्यसैले हामी सबैले असल संस्कारको जन्म गराउने, असल संस्कारलाई विकास गर्ने र हामी सुसंस्कृत एउटा संस्कारहरूको विकास गर्ने काममा हामी सबैले त्यो अनुसार जिम्मेवारी बोक्यौँ भने नेपाली समाज समृद्ध समाज हुनेछ, नेपाल देश समृद्ध देश हुनेछ। समृद्ध देशको नागरिक बन्नु नै हामीले आफ्नो गौरव ठान्छौँ। समृद्ध देशको नागरिकको एउटा परिचय नै फरक हुन सक्छ। हामी देश विदेश गरौँ, आज हामीले नेपाल देश त भन्छौँ, तर नेपाल देशप्रतिको गौरव हामीले कायम गर्न सक्यौँ भने मात्रै हामीलाई अरू देशको अगाडि पनि हाम्रो शिर उच्च हुनेछ। त्यसैले पनि हरेक क्षेत्रमा हामीले शिर उच्च बनाउनको निम्ति, हाम्रो समाजलाई अझ समृद्ध बनाउनको निम्ति आम सञ्चार कर्मीहरूको, आम सञ्चार क्षेत्रको र पत्रकारहरूको अहम भूमिका हुन्छ। हामी पत्रकारहरूले नकारात्मक कुरोलाई मात्रै हामी सञ्चारको स्रोत केन्द्र बनाउने होइन, हामी पत्रकारहरूले हामी असल संस्कारहरूको, सकारात्मक कुरोहरूको पनि संसारको स्रोत केन्द्र बनाउने काममा हाम्रो पोजिटिभ थिङ्किङ के अलिकति सकारात्मक सोचबाट पनि हाम्रा कलमहरू चल्नु पर्ने हुन्छ। हामी सञ्चारकर्मीहरू, पत्रकारहरूको भूमिका त्यसमा रहन सक्छ। आज पत्रकारहरू भनेपछि डराउने, पत्रकारहरूले चाहिँ अब गलत सूचना मात्रै दिन्छ, गल्ती कुरोहरूको मात्रै सूचना खोज्छन्, होइन सही सूचना पनि खोज्छन् है पत्रकारहरू भनेको। समाजमा राम्रा कुराहरू, समाजको नमुना लायक कुराहरूको पनि सञ्चारहरूको स्रोत केन्द्र बनाउँछन् पत्रकारहरूले भन्ने त्यो सन्देश आज हामीले दिन सक्नुपर्छ भन्ने एउटा जुन समाजमा त्यो इमेज बनेको छ त्यसप्रति रूपान्तर गरौँ। हो मैले चलचित्र क्षेत्रमा पनि हामीले बदलिदो परिस्थितिमा हिजो चलचित्र क्षेत्रको नायक अब भुवन केसी पनि यहाँ हुनुहुन्छ। अब म धेरै नायकहरू त्यसरी म चिन्दैन, तैपनि म के भन्छु भने हिजो हामीले हिजोको चलचित्र क्षेत्रको एउटा सन्देश, त्यसको कथा वस्तु फरक हुन सक्थ्यो भने अहिले परिवर्तित परिस्थितिमा अबको चलचित्रको कथा कस्तो हुन सक्छ, त्यसले दिने सन्देश के हुन सक्छ, त्यसले समाजलाई कसरी रूपान्तरित गर्न सकिन्छ, समाजमा के सन्देश दिने भन्ने हिसाबले पनि हाम्रो चलचित्र क्षेत्रको अब पक्कै यहाँ त सेन्सर बोर्ड पनि छ, चलचित्र विकास बोर्ड पनि छ, चलचित्र पत्रकारहरूको पनि संगठन छ, पक्कै यो विभिन्न किसिमको चलचित्र कलाकार क्षेत्रकै पनि यहाँ छ। मैले धेरै चलचित्र क्षेत्रमा, सङ्गीत क्षेत्रमा, कलाकारिता क्षेत्रमा धेरै संगठनहरू भएको देखि म स्वाभाविक रूपमा चलचित्र विकास बोर्डको अध्यक्षज्यू अत्यन्तै शालीन हुनुहुन्छ। म आशा छ चलचित्र विकास बोर्डले यी सबै कुरोको एकीकृत गर्दै सबैलाई सङ्गठित गरेर चलचित्र क्षेत्रलाई समाजलाई पुर्याउने योगदान के हो, समाज रूपान्तरको निम्ति र समाजको विकृति र विसङ्गतिलाई अन्त्य गर्नको निम्ति समाजमा रहेका धेरै कुरीतिहरू, कुसंस्कारहरू र अन्धविश्वास नि जनविश्वासमा रहेका हाम्रा ती संस्कारहरूको अन्त्य गर्नको निम्ति हामीलाई चलचित्र क्षेत्रले पक्कै एउटा नयाँ सन्देश दिने, नयाँ एउटा रिभोल्युसन ल्याउने काममा चलचित्र विकास बोर्डले नेतृत्व गरोस्। त्यसको निम्ति चलचित्र पत्रकार सङ्घ, चलचित्र क्षेत्रमा रहेका जाँच समिति र कलाकार क्षेत्रमा रहेको र यो हरेक सङ्गठनहरूले हामीलाई देशको अहिलेको समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणको आधारमा पक्कै तपाईँहरूको योगदान रहोस्। चलचित्र क्षेत्रको योगदान भन्ने कुरो राज्यले अनुभूति गर्न सकोस्, समाजले त्यो खालको परिवर्तनको अनुभूति गर्न सकोस् अनि हामी त्यसमा सफल हुनेछौँ। त्यो सफलताको निम्ति म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यो आजको 21औं वार्षिक साधारण सभालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदा पनि म अलिकति ढिलो आएँ र आज पनि म अब विशेष 11 बजीबाट भनेको
सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजीले आज चियापनको कार्यक्रमको आयोजना गर्नुभएको छ। म मन्त्रीले फेरि सरकारको प्रवक्ता ढिलो पुग्दाखेरि मलाई आफैलाई असहज हुन सक्छ। त्यसैले पनि मैले धेरै वक्ताहरूको कुरो सुन्ने। यहाँ आज फनिजको अध्यक्ष हुनुहुन्छ, प्रेस युनियनको महासचिव हुनुहुन्छ र प्रेस काउन्सिलका सदस्यज्यू पनि हुनुहुन्छ र अन्य चलचित्र क्षेत्रको धेरै सङ्गठनहरूका प्रतिनिधि अध्यक्षज्यूहरू हुनुहुन्छ र आज सम्मानित र आज अवार्ड प्राप्त गर्नुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ। सबैको भावना, सबैको कुरो सुन्ने मैले अवसर गुमाएको छु। मलाई हाम्रो अध्यक्ष दिनेशजी र हाम्रो सञ्चालक महासचिवज्यू, चलचित्र विकास बोर्डको अध्यक्षज्यू पक्कै पनि त्यसको मलाई छोटो संक्षेपमा म गइसकेपछिको कार्यक्रमको रिपोर्टिङ उहाँले गरेपछि म आजको कार्यक्रमको अपडेटमा हुनेछु र तपाईँहरूको दिनभरिको कार्यक्रमको बारेमा सूचना लिने र आजको कार्य प्रगति मैले बुझ्ने म प्रयत्न गर्नेछु र मैले अन्तिमसम्म बस्न नसकेकोमा म क्षमा प्रार्थी माग्दै सबै पछिल्लो वक्ताहरूले प्रमुख अतिथिहरूले कार्यक्रममा अब हामी नै हिँडौँ भनेर लाइन नलागिकन सबैले अनुशासित ढङ्गले बसेर कार्यक्रमलाई सफल र भव्य बनाइदिनको निम्ति म पुनः फेरि पनि निवेदन गर्दै यो 21औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा लिन चाहन्छु। नमस्कार। सभापति, अतिथि र यस कार्यक्रमलाई हौसला प्रदान र एकदम व्यापक बनाउन पाल्नुहुने यहाँ आसीन सम्पूर्ण आदरणीय महानुभावहरूमा एकमुष्ट हार्दिक अभिवादन टक्राउँदछु। वास्तवमा 21औं साधारण सभामा जुन एउटा आज कल्याण चलचित्र पत्रकारको एउटा कल्याणकारी कोषको स्थापना भएको छ, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यो कल्याणकारी कोषको चाहिँ लागि हामी चलचित्र कलाकार सङ्घको तर्फबाट अत्यन्त सकारात्मक सोच राखेर सक्दो सहयोग गर्ने एउटा वचनबद्ध पनि एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र सबैभन्दा आज जुन तपाईहरुले जुन चलचित्र पत्रकारहरूको विभिन्न शाखाबाट पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई म चलचित्र कलाकार सङ्घको तर्फबाट पनि म हार्दिक स्वागत गरेर र बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र सदैव चलचित्र पत्रकार मित्रहरूले निष्पक्ष एउटा चलचित्र एउटा पत्रकारिता गर्नुहोला भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अघि हाम्रो प्रतिनिधिले भने जस्तै फेरि पनि म पनि अनुरोध गर्न चाहन्छु, कुनै पनि कसैलाई पनि ठेस पुग्ने काम नगरौँ। धन्यवाद।